केही वैज्ञानिकहरू, केही कलाकारहरू, केही दार्शनिकहरू जसले जिन्दगीलाई अखण्ड ज्योतिको रूपमा जलाए, उसैले आफू जलेर संसारलाई उज्यालो पारेको होइन र? अब काम तपाईको, हाम्रो। अग्निमीडे पुरोहितम यज्ञस्य देव मृत्युजम होतारम रत्न धातमम। सम्भवतः मानव इतिहासकै पहिलो आध्यात्मिक उद्बोधन हो ऋग्वेदका ऋचाहरू। सिंहो वेदको पहिलो ऋचा यसरी सुरु हुन्छ, अग्निमीडे पुरोहितम यज्ञस्य देव मृत्युजम होतारम रत्न धातमम। यो श्लोकमा अथवा यो श्लोकको सुरुवात अथवा सिंहो वेदको सुरुवात अग्नि शब्दबाट भएको छ र यसको सार के हो भने, यदि अग्निलाई उपासना गरियो भने एकातिर देव र अर्कोतिर रत्न, दुई शब्द देव र रत्न दुवै एक साथ हासिल हुन सक्छ या हुन्छ। अग्निमीडे पुरोहितम यज्ञस्य देव मृत्युजम होतारम रत्न धातमम। यहाँ देव शब्दलाई ख्याल गर्नुहोला, रत्नलाई ख्याल गर्नुहोला र अग्निलाई ख्याल गर्नुहोला। देव देव यो देव भनेको हाम्रो आध्यात्मिक सम्पत्ति हो, यो हाम्रो आन्तरिक सम्पत्ति हो र रत्न भनेको हाम्रो बाहिरको सम्पत्ति हो। शक्तिको भाषामा भन्दा देव भनेको हाम्रो आन्तरिक शक्ति हो, रत्न भनेको हाम्रो बाहिरको शक्ति हो, जसलाई बल भनिन्छ, जसलाई फोर्स भनिन्छ। पुनः याद गर्नु होला, देव तुल्य हुनु, आफू भित्रको देवलाई चिन्नु, जान्नु, उद्बोधन गर्नु, त्यो भनेको म भित्रको शक्ति जसलाई मैले बुझ्नु, चिन्नु। र शक्तिको अर्को रूप हो लाइट, प्रकाश। र त्यही प्रकाश शब्द टिपेर इनलाइटनमेन्ट शब्द बनेको छ। र अहिले प्रकाश पर्व आउँदैछ जसलाई हामी दीपावली भन्छौँ। यो दीपावलीमा हामीले दीप दियो बाहिर बाल्छौँ। यो बाहिरको दियोले बाहिर झलमल्ल त पार्छ, भित्रको अलमल्ललाई समाप्त पार्दैन। त्यसकारण दीपावलीमा दीप बाल्दा बाहिर बाल्नुहोस् राम्रो, तर भित्र अँध्यारो पारेर नबाल्नुहोस्। दिलमा अँध्यारो छ भने बाहिरको दीप मालिकाले केही पनि गर्दैन। अतः दियो बाहिर बाल्नु राम्रो हो, त्यो भन्दा राम्रो भित्रको दियो पनि जागरण होस्। त्यही दियो, दीप, देव शब्द एउटै हो या दिउ शब्द, जसको अर्थ ज्योति, देव, देवता, दिउ, यो सबै लाइटसँग सम्बन्धित शब्द छ। र यो प्रकाश पर्व, यो लाइटको पर्व, यो दीपावली, कमसेकम यसपालिको दीपावलीमा बाहिरको ज्योतिको साथसाथमा मेरो अन्तरमा ज्योति बलोस् प्रभु, यही कामना गरौँ। अतः यो आन्तरिक सम्पत्ति, यो आन्तरिक शक्ति, यो आन्तरिक देव र बाहिरको रत्न, जसलाई बल भन्छौँ, धनबल। बाहिरको जिन्दगीको लागि रत्नको आवश्यकता पर्छ। रत्न भनेको सम्पत्ति। तर यो सम्पत्ति एक्लो आयो भने
तर यो सम्पत्ति एक्लो आयो भने विपत्ति हुन्छ। यो सम्पत्ति एक्लो आउनु अशुभ हो। याद राख्नुहोस् यो कुरा। यो सम्पत्ति एक्लो आउनु अशुभ हो। सम्पत्ति की देवी जसको आराधना हामी दीपावलीमा गर्छौं, लक्ष्मी पूजा भनेर, लक्ष्मी सम्पत्ति की देवी। तर एउटा कुरा याद राख्नुहोस् है, लक्ष्मीको वाहन उल्लु हो। यो सिम्बललाई बुझ्नुस्। लक्ष्मीको पूजा गर्दा यो पनि याद राख्नुस्, जहाँ लक्ष्मी हुन्छ त्यहाँ उल्लु पनि हुन्छ। उल्लु हुन्छ, बनाइन्छ। उल्लुका पट्टा जन्माइन्छ। Can you imagine it? लक्ष्मी जहाँ हुन्छ त्यहाँ उल्लु हुन्छ। त्यसकारण लक्ष्मी एक्लै आउनु अशुभ हुन्छ। यो कुरा याद राख्नुस्। लक्ष्मी एक्लै आयो भने लक्ष्मीको काम उल्लुले गरिदिन्छ अनि मान्छे उल्लु बनेर बाँच्छ अनि बेवकूफ बनेर बाँच्छ। त्यसकारण एउटा विश्वविख्यात भनाइ हामीले सम्झनुपर्छ, संसारमा सबभन्दा गरिब मान्छे त्यो हो। संसारमा सबभन्दा गरिब मान्छे त्यो हो। संसारमा सबभन्दा गरिब मान्छे त्यो हो। संसारमा सबभन्दा गरिब मान्छे त्यो हो जोसँग धन बाहेक अरु केही पनि छैन। क्यान यु इमेजिन? के संसारमा सबभन्दा गरिब मान्छे त्यो हो जोसँग धन बाहेक अरु केही छैन। क्यान यु इमेजिन? क्यान यु इमेजिन? हातका मैला सुनका थैला के गर्नु धनले, सागर र सिस्नु खाएको बेस आनन्दी मनले। यो आनन्दलाई झिक्ने हो भने लक्ष्मीले तपाईलाई उल्लु बनाएर छोड्छ। यो अन्तरको आनन्दलाई झिक्दिने हो भने लक्ष्मीले तपाईलाई उल्लु छोडेर जान्छ। लक्ष्मी पूजा सकिनासाथ लक्ष्मी त कहिले उडे थाहा भएन, उल्लु बाँकी रहन्छ। 364 दिन उल्लुसँग बस्नु अब। त्यसकारण लक्ष्मीसँग जोडा मिलाएर आउने चीज भनेको सरस्वती हो। किन इमेजिन? सरस्वती भनेको ज्ञान, सरस्वती भनेको विज्ञान, सरस्वती भनेको कला। यदि सरस्वती बिना लक्ष्मी आइदियो भने लक्ष्मी कहिले उडेर जान्छ थाहा हुँदैन, उल्लु छोडेर जान्छ। मैले भने किन इमेजिन? भइरहेको त्यही होइन। लक्ष्मी त छ मान्छेसँग, तर सरस्वतीले वास गरेन त्यहाँ भने त्यो लक्ष्मी उल्लुको रूपमा परिणत भइदिन्छ। आज दुनियाँमा सबै मान्छेसँग थोर बहुत पैसा छ। त्यो पैसाबाट उसले के गर्छ? रक्सी किनेर खान्छ। उल्लु भएन? आफूलाई सिद्ध्याउने कुरा किनेर खान्छ। रक्सी खानुको विरोध गरेको होइन, मिलाएर खानुस्, मजा लिनुस्। तर रक्सीले तपाईलाई खाइदियो भने तपाई उल्लु भयो। कुनै चीजको विरोध गर्नु पर्दैन। कोई भी राह बुरा नहीं होता बशर्ते कि आदमी खरा होना चाहिए। मान्छे ठीक हुने हो भने कुनै पनि कुरा गलत हुँदैन, मान्छे गलत भयो भने कुनै पनि कुरा ठीक हुँदैन। याद राख्नुस्, दिल ठीक छैन भने दुनिया कहिले पनि ठीक हुँदैन, दिल ठीक छ भने दुनिया कहिले पनि गलत हुँदैन। त्यसैले मसँग भएको लक्ष्मी चुरोटमा सल्काउँछु म, जुवामा उडाउँछु म। मसँग भएको लक्ष्मी मलाई सिद्ध्याउने जङ्क फुड किनेर खान्छु म। त्यही लक्ष्मीबाट म उल्लु बनेको होइन, त्यही लक्ष्मीबाट मान्छे उल्लु बन्ने होइन, त्यही सम्पत्तिबाट उल्लु बन्ने होइन। मसँग भएको सम्पत्ति मैले वेश्यावृत्तिमा उडाइदिएँ भने भयो के, म उल्लु भयो। त्यसकारण लक्ष्मी एक्लै आउनु शुभ होइन हजुर। बहुत अशुभ। उल्लू कराउनु भनेको शुभ मानिँदैन। रात को मनहूस बनाने के लिए एक ही उल्लू काफी है। मिर्जा गालिब, उर्दू भाषा को महाकवि। रात को मनहूस भनेको अल्छिन बनाउनको लागि एउटा उल्लू कराए पनि अल्छिन हुन्छ नि, रात डर भयावह हुन्छ, डर लाग्दी हुन्छ। रात को मनहूस बनाने के लिए एक ही उल्लू काफी है।
मगर यहाँ तो हर डाल में उल्लू ही उल्लू बैठा है। त्यसकारण लक्ष्मीलाई बोलाउँदा सरस्वतीलाई बिर्स्यो भने सत्यानाश भयो। चिंगारी कोई भड़के तो सावन उसे बुझाए, सावन जो अग्नि लगाए तो उसे कौन बचाए, कौन बुझाए। यानी आगो कतै लाग्यो भने पानीले निभाइन्छ, जुन दिनमा पानीले आगो लगाउन थाल्छ त्यसलाई निभाउने के हो? यानी मान्छेको दुःख मेट्नको लागि धन नै हो, बाहिरको दुःख मेट्नको लागि, बाहिरको कष्ट मेट्नको लागि। तर त्यही धनले मलाई मेटिदियो भने बचाउने कसले? त्यसकारण लक्ष्मी एक्लै आउनु अशुभ, सरस्वतीको साथमा आउनुपर्छ। अब प्रश्न त यहाँहरूको दिमागमा आइ नै हाल्यो होला, यो लक्ष्मी र सरस्वती सर कसरी प्राप्त गर्ने? एक साथ म भित्रको दिव्यता जाग्यो भने, म भित्रको ज्योति जाग्यो भने एकातिर सम्पत्ति र अर्कोतिर आनन्दी एक साथ जुड्छ। एकातिर लक्ष्मी, अर्कोतिर सरस्वती जुड्छ। त्यसको लागि नारायण हुनु आवश्यकता छ। म भित्रको नारायण पत्ता लगाउन आवश्यकता छ। यति भन्दा भन्दै पनि हजुरहरूको दिमाग सलबलाइसकेको छ, खबर यहाँ आइसकेको छ। सर यो नारायण कसरी जगाउने नि हामी भित्र? म बुझ्छु क्या हजुरहरूलाई, धेरै सँगै बस्छु, हाम्रो साथसाथै बास भएको धेरै भइसक्यो। तपाईँ प्रवासमा भए पनि साथसाथै बास भइरहेको छ, त्यसकारण बुझ्छु म। अब यसको सीधा जवाफ फेरि अघिकै वेदको ऋचामा जानुपर्छ। अग्निको उपासना गर हे मानव, अग्निको उपासना गर। यो मानव इतिहासको पहिलो आध्यात्मिक चिन्तना हो, पहिलो सूत्रको शीर्ष शब्द। पहिलो हाम्रो उपासना, पहिलो हाम्रो साधना, पहिलो हाम्रो कामना के त? अग्नि। अग्निदेवलाई साधना गर, अग्निलाई जलाऊ। सर अझै बुझिए छैन कुरा, अझै क्लियर भने अग्नि भनेको के नि फेरि? यो कुरा नबुझेर मान्छे बाहिर आगो बालेको बाले हुन्छ। बाहिर आगो सल्काउ भनेको होइन क्या। यो आगो सल्काउनु, यो अग्निलाई उपासना गर्नु भनेको यो भित्र आगो सल्काउ। किनकि अग्निको एउटा लाक्षणिक अर्थ के हुन्छ भने आगोले छुँदाखेरि पोल्छ, तातो हुँदै गएपछि आगोले पोल्नु स्वाभाविकै हो, तातो चिजले पोल्नु स्वाभाविक हो। तर यो आगो जति पोल्ने खालको हुन्छ त्यति चारैतिरको अँध्यारो हटाउने खालको पनि हुन्छ। त्यसकारण आगोले एकातिर पोल्ने काम पनि गरिरहेको हुन्छ भने अर्कोतिर उज्यालो छर्ने काम पनि भइरहेको हुन्छ। एकातिर पोल्ने काम गरिरहेको हुन्छ भने आगोले एकातिर पोल्ने काम गरिरहेको हुन्छ भने अर्कोतिर उज्यालो छर्ने काम पनि गरिरहेको हुन्छ। यही उज्यालो ज्ञान होइन र? है, यही उज्यालोलाई ज्ञान भनेको होइन र? र त्यो ज्ञान प्राप्त गर्नको लागि आगो त चाहिन्छ बन्धु, अग्निमिडी हो। आगोलाई उपासना गर। अनि आगोको एउटा गजबको फेरि लाक्षणिक अर्थ के पनि हुन्छ भने आगो अगाडि अगेनो अगाडि राख्नुस् हो, त्यसले उज्यालो पनि दिन्छ र त्यसले न्यानो पनि दिन्छ। तर त्यो आगोलाई नै समात्नुस्, तपाईलाई भस्म बनाइदिन्छ। राइट? त्यसकारण आगो नजदिक त राख्ने हो, त्यति पनि होइन क्या कि तपाईँ भस्म होस्। आगो नजदिक त राख्नै पर्छ। यसको दूरी असह्य छ मलाई हो, तर यसको साथ चाहिँ छ नि एकदम च्यापचुप समातेर राख्यो भने यसले मलाई फेरि समाप्त पार्छ। त्यसकारण आगोलाई एउटा डिस्टेन्स मेन्टेन गरेर राख्नु, एउटा डिस्टेन्स मेन्टेन गरेर राख्नु। टाढा राख्यो भने उज्यालो पनि कम हुन्छ, न्यानो त आउँदैन। साह्रै नजदिक चेपेर राख्यौँ भने
उज्यालोको साथसाथ मलाई नै उज्यालो बनाएर जान्छ यानी मलाई नै जलाएर जान्छ, राइट? त्यसकारण आगोमा एउटा डिस्टेन्स मेन्टेनेन्सको आवश्यकता हुन्छ। अझै यो कुरा त बुझ्नुभयो, यो त तोता हो, तर यो आगो डिस्टेन्समा राख्नु भन्ने क्या भन्ने फेरि प्रश्न बाँकी नै छ, राइट? अब यो आगो भनेको कसरी सल्काउने, यो आगो भनेको के, यो आन्तरिक आगो भनेको के? हेर्नुहोस् है, तपाईँले सुन्दै गरिरहनु भएको छ, यो भीले बोल्दै गरेको छ। यो एकछिन बोल्दा, दुई क्षण बोल्दा, 1 घन्टा 2 घन्टा बोल्दा यो सामान्य हुन्छ। तर यो भी भन्ने व्यक्तिले 2 महिना 3 महिना लगातार बोली गरेको भए के हुन्छ? पीडा त हुन्छ, तर विश्व रेकर्ड बन्छ। क्यान यु इमेजिन? तपाईँले सुन्ने काम गरिरहनु भएको छ नि, लगातार सुन्दै जानुहोस् त 2-3 महिना, दिन रात, विश्व रेकर्ड बन्छ। त्यो भनेको के त भने गिनिस बुकमा नाम आउँछ। कसरी एकजना मान्छेले 3 महिनासम्म लगातार बोले रेकर्ड भएन? सामान्य बोल्नु केही पनि भएन, तपाईँलाई रिस उठ्छ नि, गाली गर्नुहुन्छ नि, एकचोटि लगातार गाली गर्नुहोस् त विश्व रेकर्ड बन्छ। ओ हाँस्नु भयो, लगातार हाँस्नुहोस् त विश्व रेकर्ड बन्छ। क्यान यु इमेजिन? अनि विश्व रेकर्ड बन्नु भनेको त नाम पनि आयो, त्यसमा टेकेर दाम पनि आउँछ, काम पनि पाउँछ, राइट अर? त्यसकारण जे गरिएको छ नछोडिकन गर, त्यही अग्नि होला जा। मसँग त प्रतिभाइ छैन सर, ल यही भन्दै जानु रेकर्ड ब्रेक नभएसम्म। प्रतिभा बन्छ के ठुलो कुरा हो प्रतिभा भनेको? मलाई बताउनु कुन जमिन छ जहाँ खनेपछि पानी निस्कँदैन? कुन जमिन छ? मरुभूमि होस्, पहाडको टुप्पो होस्, खन्नु पो पर्यो धेरै। कुन जमिन होला जहाँ जसमुनि पानी छैन? बताउनुहोस् मलाई। त्यो पहाडमा खोज्नुहोस्, हिमालमा खोज्नुहोस्, राइट? जमिन भेटाएपछि अझ ड्रिल गर्दै जानुहोस्, कुन जमिन हुन्छ र जहाँ पानी हुँदैन? जहाँ खने पनि हुन्छ तर खन्न चाहिँ छोड्नु हुँदैन। के रे जहाँ खने पनि हुन्छ तर खन्न चाहिँ छोड्नु हुँदैन, राइट? जहाँ खने पनि हुन्छ तर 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 खन्न छोड्नु हुँदैन। अब यसरी खन्ने गर्दा त पीडा त हुन्छ नै। त्यही हो अग्नि, त्यही हो अन्तरको आगो सल्क्यो, अन्तरको आगो बल्यो। मैले भने ए राइट भनेर यसरी हात भइरहेको छ नि, यति गर्दा त के भएर पीडा पनि छैन। लामो समय बस्यो भने पीडा हुन्छ। अब यो धेरै लामो बस्यो भने विश्व रेकर्ड बन्छ। एउटा मान्छेले यसरी हात चाहिँ 3 महिनासम्म उठाए, ल रेकर्ड बन्यो। किन इमेजिन? अब तपाईँ बिस्तारै हाँस्नुभयो या ठुलो हाँसोहरूले हाँस्नुभयो, त्यो रेकर्ड बन्छ। भनाइको मतलब एउटै काम, एउटै कुरो त्यो लगातार गर्दै जाँदा पीडा हुन्छ। याद राख्नुहोस् यसलाई, त्यो पीडा पछि हिरा बन्छ। यो कुरा बुझ्नुहोस्, त्यही पीडा पछि के बन्छ रे? हिरा बनिन्छ। हामी हिरा बन्न सक्थ्यौँ तर बनेनौँ। किन बनेनौँ त भन्नाले यो उमेरसम्ममा हामीले सोच्नुहोस्, योगको व्यायाम गर्ने थुप्रै होलान्, तर त्यो योगको व्यायाम मात्रै लगातार गर्दै जानु भएको भए अहिलेसम्ममा तपाईँको स्वास्थ्य बन्थ्यो, अहिलेसम्ममा त्यसैबाट साधना सुरु हुन्थ्यो, त्यसैबाट ज्ञान प्राप्त हुन्थ्यो, शिखर भएको। तर हामीले त्यो गर्ने र बिचमा छोड्ने गर्छौँ। त्यस्तै गिटार बजाउनेहरूले बजाई गरेको भए किन इमेजिन? संगीतकार बन्थ्यो, रेकर्ड ब्रेक हुन्थ्यो। किन इमेजिन? तपाईले जे गरिरहनु भएको छ यो उमेरसम्ममा कतिवटा कुरा सिक्नु भयो, कति बीचमा छोड्नु भयो, एकचोटि हिसाब लगाउनुस् त।
आ गया ना लाइन पे। एकचोटि सानो उमेरदेखि मैले गर्छु भनेर सिक्छु भनेर लागेका कुरा कतिवटा टिप्दै छोड्दै गर्नुभयो। त्यसपछि त्यो हिरा बन्ने चिज किरा बनिदियो। एउटा सफल मान्छे चाहे अध्यात्मको क्षेत्रमा होस्, चाहे राजनीतिमा होस्, चाहे बिजनेसमा होस्, जतै होस्, त्यो सफल मान्छेसँग गएर सोध्नुस् उनले त्यो सफल हुनलाई कति वर्ष लगाए, गएर सुन्नुस्। अधिकांश मान्छेको जवाफ के आउँछ? म सानैदेखि यही गर्दै आएको, अहिले पनि यही गर्दैछु। र सानोदेखि गर्दै आएको छु, अहिले पनि गर्दैछु। म 20 वर्षदेखि गर्दैछु। हामीसँग त्यस्तो रेकर्ड केही छ कि म 5 वर्षदेखि लगातार सर यही कुरा चाहिँ गर्दै आइरहेको छु? त्यो केही पनि छैन हामीसँग। आम मान्छे आम किन भयो? खास किन भएन? हामी खास मान्छे किन भएनौँ भन्नाले हामीले 5 वर्ष पनि कुनै चिजमा लगानी नै गरेनौँ, अर्थपूर्ण चिजमा। 10 वर्षको कुरा छोडौँ, 20 वर्षको छोडौँ, 40 वर्षको छोडौँ, त्यो रेकर्डै बनिन। अब यो भी भन्ने यो शरीरसँग सोध्नुहोस् त। जब अध्यात्म सुरु भयो 42 वर्ष भयो, त्यहाँदेखि यही छु। क्यान यु इमेजिन? त्यही हो अग्नि भनेको। क्या अग्नि भनेको त्यही हो। त्यसकारण सिम्बोलिक रूपमा हामी यज्ञ गर्छौँ, हवन गर्छौँ। त्यो हवनको आगो निब्ला भनेर हामीले चरु हाल्छौँ त्यसमा, किनकि त्यो त निब्छ। त्यसलाई जोगाइराख्नको लागि घिउ थप्छौँ, हो, विभिन्न किसिमका समिधा थप्दै गर्छौँ त्यसमा, ताकि ननिभिउन्। सिम्बोलिक रूपमा अखण्ड ज्योतिको कन्सेप्ट छ। यो शब्दलाई नोट गर्नुहोस्, अखण्ड ज्योति, अखण्ड यज्ञ त कहिले निभ्दैन। त्यसैले हजुरहरूमध्ये कोही धेरै सिरियस हुनुहुन्छ जीवनमा भने सिम्बोलिक रूपमै सही, किनकि अग्निको उपासना वेदको पहिलो ऋचाको पहिलो मन्त्र। यो वेद भनेको के? मानव जातिको पहिलो आध्यात्मिक चिन्तनाको पहिलो शब्द अग्निमिडे, अग्निमिडे, अग्निलाई उपासना गर। सिम्बोलिक रूपमा के हुन सक्छ? अखण्ड ज्योति भनेको एउटा घिउको दियो एउटा खोपामा जलाउनुस्, जहिले पनि घिउ थप्दै जानुस्, तपाईको कोठालाई शुद्ध गर्दै गर्छ। त्यसलाई निभ्नै नदिनुस्। शुद्ध घिउ हुनुपर्छ फेरि, नत्र धुवा आउँछ, राइट? धुवा आयो भने फेरि काम लाग्दैन, कोठाभित्र काम लाग्दैन, किनकि धुवा भनेको कार्बन डाइअक्साइड। त्यसैले यदि शुद्ध घिउ पर्यो भने त्यसमा धुवा आउँदैन, राइट? त्यो घिउको एउटा दियो तपाईले दुकानमा जलाउनु भए पनि हुन्छ। जो जसले जे व्यवसाय गरेको छ, चट्ट यो अखण्ड दीप यो जहिले पनि बल्छ। एउटा सुरक्षित ठाउँ बनाउनुस्, त्यो बलिरहोस्, त्यो जलिरहोस्। त्यसले के सिम्बल दिन्छ भन्नाले म अग्नि जस्तो हुनुपर्छ। त्यो जलाएर केही हुनेवाला होइन, ठुलो म जल्नुपर्छ भन्ने सिम्बल हो क्या। त्यसलाई जलाएर बसेर हुँदैन फेरि। त्यो त मलाई सम्झाउनको लागि। अब शुद्ध घिउ भएपछि वातावरण पनि शुद्ध पार्छ। यज्ञ पनि त्यही हो, त्यो चरु हाल्दै जाऊ, राइट? तर त्यो सिम्बोलिक हो, किनकि यज्ञ गर्नु त छ, म भित्र यज्ञ गर्ने हो। अनि मेरा काम, क्रोध, लोभ, मोह, कमजोरी यो सबैलाई चरुको रूपमा स्वाहा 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 गर्दै जाने हो त्यो अग्निमा, राइट? त्यसकारण एउटा अखण्ड ज्योति मेरो कोठामा या मेरो दुकानमा, कुनै पनि क्षेत्र जहाँ म काम गर्छु, त्यसले मलाई सिम्बोलिक रूपमा के भनिरहेको हुन्छ? लगातार गर है, यो अग्नि जस्तै, यो बले जस्तै त पनि बलेस्, यो बले जस्तै त पनि बलेस्, यो जले जस्तै त पनि जलेस्, किनकि जलेपछि न उज्यालो आउने हो। त्यसैले म जहाँ छु, जुन ठाउँमा छु, एउटा अर्थपूर्ण कुरालाई मैले लगातार त्यसलाई 5 वर्ष 10 वर्ष लग्यौँ भने इन्लाइटेनमेन्ट पनि 12 वर्षभित्र चाहिँ घटेको पाइएको छ। जति पनि साधकहरू छन् जसले लगातार साधना गरिरहेका हुन्छन्, तिनीहरूको लामो काल भनेको 12 वर्ष मात्रै हो। 12 वर्ष भनेको त
अहिले यहाँबाट सोच्दा 12 वर्ष लाग्छ भन्ने होला तपाईलाई। तर तर तपाईको उमेरसँग दाँजेर यस्ता 12 वर्ष चाहिँ कतिवटा कटाउनु भयो हेर्नुस् त। यहाँबाट हेर्दा लाग्छ, तर त्यस्ता 12 वर्ष कतिवटा काट्यो, एउटा दियो जलेन जीवनमा। क्यान यु इमेजिन इट? खेर गयो त्यस्ता 12 वर्ष, 3-4 चोटि त इनलाइटेन भइसक्नु पर्ने त। क्यान यु इमेजिन? त्यसैले त्यो 12 वर्ष हेर्नुहोस् है, यहाँबाट 12 वर्ष हेर्दा धेरै लामो लाग्छ तपाईलाई। अब यो टाइमलाई पछाडि फर्केर हेर्दा 12 वर्ष त गएको पत्तै भएन। मिर्जा गालिबको अर्को एउटा शेरको टुक्रा याद आयो मलाई। यार रात कटाउन गाह्रो छ मलाई, रात कटाउन गाह्रो छ मलाई, तर जिन्दगी कटिसकेको छ थाहा नै भएन भन्छ क्या। मान्छेको पीडा हेर्नुहोस् त, उसलाई रात कटाउन गाह्रो हुन्छ, बुढो भइसकेको हुन्छ क्या। अनि यार कटाउन गाह्रो छ भने बुढो कसरी भएको? रात कटाउन गाह्रो छ मलाई, तर जिन्दगी कटिसकेको छ थाहा नै भएन। किन थाहा भएन भन्नाले गतिलो एउटा काम गरे पो थाहा हुन्छ। गतिलो एउटा घटना घटे, त्यस्तो केही पनि घटेन, राइट? हामी एकदमै त्यो अन्डाबाट निस्कन नपाएको चरा चाहिँ जिन्दगीभर अन्डामै केन्द्रित भएको चरा झैँ भयौँ, राइट? अतः बुझ्नुपर्ने कुरा के त भने, साधनाको कुरा गर्दा पनि यसलाई अगाडिबाट हेर्दा धेरै लामो लाग्छ समय भनेको, पछाडि फर्केर हेर्दा धेरै छोटो लाग्छ समय। यो दूरबीन जस्तै हो कि, दूरबीन यो त एकातिरबाट हेर्दा आँखामा ठोकिए जस्तो हुन्छ, अर्कोतिर हेरे पनि टाढा देखिन्छ नि। समय पनि त्यस्तै हो। त्यसकारण समय गाह्रो कुरा होइन, त्यो आफै कटिँदै जाने कुरा हो। मात्र कुरा बुझ्ने, यो अखण्ड दीप, यो अग्नि, त्यसबाट प्रेरणा के लिनु पर्यो भने, मैले जे सिकेको छु, जे गरेको छु, चाहे त्यो ध्यानको कुरा गरौँ, योगको कुरा गरौँ, या मेरो करियरको कुरा गरौँ, जो खाना लाउनु बस्नु बाहेक, किन खाना लाउनु बस्नु भनेको यो बेसिक निड हो। त्यसले तपाईँलाई ओहो सर मैले त 40 वर्षदेखि खाइरहेको छु, खोइ त केही पनि भएन, त्यो नभन्नुहोस् फेरि, राइट? त्यसो हुने हो भने सबभन्दा बुढो मान्छे यो देशको प्रधानमन्त्री हुनुपर्ने हुन्छ, किनकि उसको सबभन्दा लामो अनुभव छ, राइट? त्यससँग अर्थ भएन, अर्थपूर्ण हुनु पर्यो। यो खाने लाउने कमाउने काम त सबैले गर्छ, चारा खोज्दैन? जनावरले, पशुले, सबैले चारा खोज्छन्। यो चारा खोजेर पुग्दैन क्या, चिराग जलाउनु पर्छ भित्र, चारा मात्रै खोजेर जिन्दगी चर्ने मात्रै काम गर्यो। अग्नि सल्किँदैन यसबाट। सल्किने हो भने बल्ल गएर आऊ बाबु लन्च खाऊ, किनकि तिमी जिमबाट आएका छौ, खाऊ, किनकि तिमीले पसिना बगाएर आएका छौ। बाबु तिमी योगबाट आएका छौ, बाबु तिमी गिटार सिकेर आएका छौ, बाबु तिमी नाचेर आएका छौ, बाबु तिमीले अर्थपूर्ण काम गरेर आएका छौ, त्यसका लन्च गर, ब्रेकफास्ट गर। कुनै दिन गरेन भने आऊ चर। 2 लाख वर्षदेखि मान्छे छ यो धरतीमा। कति वर्षदेखि? 2 लाख वर्ष। 2 लाख वर्षमा मान्छेले विकास गरेको टाइम भनेको 12,000 वर्ष मात्रै। मान्छेले यो खेतीपाती गर्न जानेको टाइम भनेको विगत 12,000 वर्षमा मात्रै गर्यो विकास। अनि त्यो 12,000 वर्षमा नभएको काम फेरि विगत 5,000 वर्षमा भएको देखियो लिखित इतिहासबाट। अनि विगत 5,000 वर्षको सारा चाहिँ डेभलपमेन्ट छ नि, विगत 200 वर्षमा फड्को मारेको देखिन्छ। 200-250 वर्ष जब औद्योगिक क्रान्ति भयो, त्यसपछि चाहिँ फेरि फड्को मार्यो, र त्यसपछि यो 200 वर्षमा जति फड्को मार्यो त्यो विगत 50 वर्षमा अर्को फड्को मारेको छ। त्यसरी मान्छेले फड्को मार्दैछ। अनि यो फड्को मार्नको कारण को हो? हामी होइनौँ के? यो त डिनर चर्ने, लन्च चर्ने हो, अनि ब्रेकफास्ट चर्नेहरूले गरेको होइन, ब्रेकफास्ट खाने, डिनर खाने उनीहरूले गरेको हो। केही वैज्ञानिकहरू, केही कलाकारहरू, केही दार्शनिकहरू जसले जिन्दगीलाई अखण्ड ज्योतिको रूपमा जलाए, उसैले आफू जलेर संसारलाई उज्यालो पारेको होइन र? अब काम तपाईको, हाम्रो। अग्निमिडे
पुरोहितम यज्ञस्य देव मृत्युजम होतारम रत्न धातमम। यो अग्नि जस्तै जल्न सिकौँ, अनि एकातिर तिमी देव तुल्य बन्दै जान्छौ, अर्कोतिर रत्नले तिमीलाई खोज्दै आउनेछ। यही तिम्रो जीवनको पूर्णता हो। यो वेदको वचनको सार।